बिदा भएर बाटो लागे। कमान्डिङ बाका अनौठा कुराहरू मनमा खेलिरहे। किन भने बुढाले भोलि कसले देखेको छ भनेर। आजका कुरा नै उनको होस हराउँदै गएर भने जस्ता बुझ्नै गाह्रो हुन सक्छ। अब उपन्यास भनौं अथवा उनको जीवन कथा टुङ्ग्यो भनेर बीट मार्न खोजेका होला। जे होस्, उनको एउटा इतिहास टुङ्गियो। यसलाई इतिहास भनौं वा उपन्यास। उपन्यासमा सन् तारिक बाहेक अरू सबै सत्य हुन्। यसमा त धेरै ठाउँ सन् तारिक पनि सत्य छन्। त्यसैले यो यथार्थ सत्य कल्पना भए पनि पूर्ण रूपले यथार्थ सत्यमा टेकिएको कल्पना, कुनै उडन्ते कल्पना होइन। म पनि बुढा जस्तो बयान गरे त्यस्तै पाठक समक्ष राख्दैछु। आफ्नो तर्फबाट केवल धागो प्रदान गरेको छु, छरिएका फूलहरू एक ठाउँ सङ्गेटेर उड्न। म पेसाले पत्रकार मान्छे, एकजना संवाददाता। सृजनशील लेख त मेरो विनोद मात्र हो, फुर्सदको समय बिताउने साधन। मूलत म पत्रकारिता। कमान्डिङ बासित बिदा भएको भोलिपल्ट म एउटा समारोहको समाचार बटुल्न बाहिर गएँ। भोलिपल्ट उनकोमा जाने कुरा गरेको थिएँ तर सम्भव भएन। समारोहबाट 2 दिनपछि अर्थात् तेस्रो दिन बिहान फर्केर घर आइपुग्दा चिताउनै नसकेको ज्यादै मार्मिक घटना सुनेर म कमान्डिङ बा हिजो अपराह्न खस्नुभयो। दाह संस्कार गरेर राति 1 बजेतिर मलामी फर्के। ठूलो पानी पर्यो। त्यसपछि मेरी श्रीमती भनिरहेकी थिइन्। एकछिन वरिपरिको सारा परिवेश कानले केही सुनिन, आँखाले केही देखिन। एकछिनपछि बल्ल सबै कुरा रिमरिम सुनिन थाल्यो। पर कता देखे जस्तो वरिपरिका मानिस देखिए। स्वाभाविक रूपमा फर्केर आउन केही। भोलि कसले देखेको छ र? कमान्डिङ बाका कुरा बारम्बार सम्झना भइरह्यो। हो, भोलि कसले देखेको हुँदो रहेछ र? यस्तो भोलिको कसले कल्पना? हो, उनी अब धेरै नतग्लान् भन्ने एउटा अनुमान थियो सबैलाई। तर यति छिटो यो घटना घट्ला भन्ने थिएन कसैको मनमा। नुहाई धुवाई गरी एक मुठी खाएर अपराह्नतिर म कमान्डिङ बाबुको घरतिर लागे। खुट्टा अघि बढ्न भन्दा पछि सर्न खोजिरहेका थिए। म पुग्दा छोराहरू भर्खर नदी किनारबाट पहिलो तिथिको काम सकेर फर्केका रहेछ। के भो भाइ यस्तो? कस्तो दुर्भाग्य रहेछ मेरो। अन्त समयमा उहाँको दर्शन पाइन मैले। सधैँभरि आइराख्ने मानिस म अस्तिको दिन आएर फर्केको। 2 दिन मफसुल गएर आज बिहान घर आइपुग्दा यस्तो खबर सुनेर मेरो त होस ठेगानमा रहेन भाइ। कस्तो संजोग परेको यस्तो? कसरी छकिए म? मैले कमान्डिङ बाबुका जेठा छोरा लेखबहादुरलाई लक्ष्य गरेर भने, खै दाइ, के भो हामीलाई पनि अचम्मै लाग्यो बाको मरण देखेर। निकै लामै समयदेखि बिरामी हुनुहुन्थ्यो। बिरामी भनेर त्यसरी ओछ्यान लाग्नु भएको भए पो यसो सतर्क पनि रहन्थ्यो। महिनौदेखि उस्तै थियो। उठ्न बस्न भित्र बाहिर गर्न बोल्न खान चलेकै थियो। हामी सबै दिउँसो आफ्नो काममा जान्थ्यौं। उही राति बालाई पिसाब लागिरहने हुनाले उठ्न मद्दत गर्नु पर्ला भनेर आमा र म पालो गरेर बस्थ्यौं। त्यति हो। त्यस दिन पनि हामी दुवै भाइ काममा गएका थियौं। म चाँडै आइपुगेँ। केवल 2 घन्टी थियो मेरो।
तर हाम्रो भाइले 15 मिनट ढिलो हुँदा फेला पारेन बाको अन्त। गत आइतबारको दिन त हो, तपाईँ उठेर जानुभयो। बिदाको दिन हुनाले हामी सबै घरै थियौँ। ल है, एउटा उपन्यास लेखी सिद्ध्याउनु भयो हाम्रो साम्बादिक बाबुले। एउटा जीवन कथा लेखेर सक्नुभयो। आजदेखि टुङ्गियो यतिका दिन चलिरहेको हाम्रो दिनचर्या पनि। भन्नुभयो बाले, म दारी काट्छु, मेरो त लालु हजमलाई डाकेर ल्याइद्याऊ भन्नुभयो। त्यसपछि हजम आयो। उठेर बाहिर बरन्डामा निस्की मुडामा बसेर दारी काट्नुभयो। हजमलाई पैसा दिनुभयो। यो लालुले सधैँभरि फेटा बाँध्छ, मेरो ड्रवरभित्र एउटा सेतो पगडीको कपडा छ, ल्याऊ त यसलाई दिउँ। फेटाको लुगा झिकेर मैले ल्याइदिएँ। ए लालु, यतिका वर्ष तैँले मेरो सेवा गरिस्, के दिउँ तँलाई खै? ला, यो एउटा पगडीको कपडा, सधैँ शिरमा रहने चिज, मेरो चिनो सम्झेर बाँध्नु तैँले। हजमलाई भन्नुभयो, बाँध्छ नि, किन बाँध्दैन? हजुरको जय मनाएर बाँध्छ सधैँ। हजमले भन्यो। दारी काटिसकेर नुहाई धुवाई गरी अलिकति भात खाएर दिनमा राम्रै आराम गर्नुभयो। अपराह्नमा हामीले मान्ने गरेका एकजना पुरोहित केशवजी आउनुभयो। पण्डितजी पश्चिम नेपालका अति विद्वान र निष्ठावान आचार्य उपाधि प्राप्त गरिसकेका व्यक्ति हुनुहुन्थ्यो। कहिले असम कहिले नेपाल गरिरहनुहुन्थ्यो। असमबाट ठाउँ ठाउँ सप्ताह पुराण लाउन उहाँलाई निम्तो पुगिरहन्थ्यो। बाले पण्डितजीलाई भन्नुभयो, खै पण्डितजी, एकचोटि सप्ताह लाएर श्रीमद् भागवत पुराण सुन्ने ठुलो धोको थियो, तर यो जुनीमा त्यतिकै होला, धोकै रहने भयो। हामी जस्ता वेद उपनिषदका कुरा नजान्नेलाई पुराणले पनि ठुलो शिक्षा मिल्ने थियो। पण्डितले भन्नुभयो, भोलि सोमबार राम्रो दिन छ, म हजुरको घरैमा आएर 2 अध्याय पुराण सुनाउने भएँ। पछि हजुरलाई आराम भएपछि सप्ताह लाएर सुनाउला सम्पूर्ण पुराण। कथन ईश्वरको अर्कै मर्जी भएछ भने पनि हजुरकै नाउँ गरेर वार्षिकीमा म पुराण लगाइदिने भएँ। यो मेरो वचन रह्यो हजुरलाई। भोलिपल्ट पण्डितजी आएर सबै विधि विधानसित 2 अध्याय पुराण सव्याख्या सुनाउनु भयो। बा ओछ्यानमै अडेस लागेर बसी आनन्दसित पुराण सुन्नुभयो। पर्सिपल्ट मङ्गलबारको दिन थियो दाई। एकजना गाउँका पण्डित आइपुगे। उनी पण्डित भएको नाताले जजमानी पनि गर्थे अनि धामीको काम फुकफाक पनि गर्थे। कुराले निकै हाँकिए पनि हामी रूढी बुढी कुसंस्कारबाट कहिले मुक्त छैनौँ दाई। कुन कुसंस्कार अनि कुन सुसंस्कार, त्यो कुरा छुट्याउनै हामीलाई गाह्रो पर्छ। ती धामी पण्डितले भने, लौ कुलदेवता बिग्रेका रहेछन्। तपाईहरूले धेरै समयदेखि हाम्रा ग्राम देवता नौलाको पूजा गर्नुभएको रहेनछ। हामीले देश छोडे पनि रीति थिति छोड्नु हुँदैन। नौलाको पूजा गर्नुपर्छ, नौलालाई पञ्चबली दिनुपर्छ। मैले जोखाना हेर्दा नौलाको देवता वर्षौंदेखि उनको सम्झना नगरेकोमा रिसाएका रहेछन्। बाको बिरामी सम्बन्धी हाम्रा घरका मानिसलाई डुब्दै गरेकोलाई त्यान्द्राको सहारा भने चाहिँ थियो। जसले जे भन्छ त्यही गर्न राजी। विशेष गरी आमालाई यी कुरामा बढी विश्वास थियो। उहाँ तातिहाल्नुहुन्थ्यो जे गर्न पनि। मङ्गलबार दिनभरि नौलाको पूजा भयो। पञ्चबली दियो। पाठो, हाँस, कुखुरा, परेवा, फूल। बाको त्यो अवस्थामा यता 5 प्राणीको हत्या गर्नु, मासुको भोज लाउनु। मेरो मनले भने यो कुरा कतै स्वीकार गर्न चाहेन, तर अरूको विश्वासलाई यसबेला खण्डन गर्ने आँट पनि आएन। जसले पञ्चबली गराए ती पुजारी स्वयं आफू शाकाहारी थिए।
माछा, मासु, लसुन, प्याज खाँदैन थिए। तर ईश्वरको नाउँमा बलि भनेर तिनको हत्या भने गर्थे। जे होस्, त्यो दिन पनि बित्यो। बुधबार बिहान उठेर बाको कोठामा गएँ। कस्तो छ बा आज तपाईँलाई सोधेँ। सधैँ सोध्ने गरेको थिएँ, नौलो कुरा केही थिएन। उस्तै हो नानी, कस्तो हुनु छ र, साबिकै छ भन्नुभयो। केही खानुभयो बिहान? फेरि सोधेँ मैले। दुध अलिकति खाएँ। आज राति राम्रो निन्द्रा परेको छैन। साइली, कान्छी सबै बहिनीहरूको सम्झना गर्नुभयो। पहाडमा कान्छा देवरको पनि कुरा गर्नुभयो। गाउँघरका कसको कुरा गरिरहनुभयो धेरै बेरसम्म। आमाले भन्नुभयो, म अब काममा जाउँ कि चाँडै आउँछु, दिउँसो भात खानु होला अलिकति। तपाईँलाई बढी कष्ट छ भने जान्न म आज, मैले भने। जा बा जा, काममा नगएर कसरी हुन्छ, मेरो सधैँको यत्तिकै त हो, एकैछिनमा आइपुगिहाल्छस् नि त। म गएँ। दिउँसो 1 बजीतिर फर्केर आएँ। सोझै पहिले बाको कोठामा बसेँ। हिजो अस्तिको भन्दा आज अलिक अलस तलस भएको देखिनुभयो। पानी खान्छु भन्नुभयो। मैले दही फिटेर राखेको मोहीको पानी अलिकति खुवाइदिएँ। जा भात खा नानी, जा, भर्खर आइपुगिस् होला त भन्नुभयो बाले। भात खाएर आफ्नो कोठामा यसो ढल्केको थिएँ, ठुली बहिनी आएर भनी, बाले बोलाउँदै हुनुहुन्छ दाई तपाईँलाई। मलाई बोलाउनु भयो बा तपाईँले? बढी अस्वस्थ लागेको छ कि कसो? बाको छेउमा गएर मैले भने। आमा बहिनीहरू, काकाको छोरो, साइलो भाइ, मेरी जान सबैजना त्यही थिए। होइन, बोलाइन मैले, अलि कमजोरी लागेको छ मलाई, जा त, एकछिन आराम गर, थाकेर आएको मानिस भन्नुभयो। म फर्केर आफ्नो कोठामा आएँ। बस्न सकिनँ कोठामा। फेरि बा छेउ पुगेँ। काकाको छोरो साइलो बाको सिरान छेउ बसेको थियो। कहिले टाउको उठाइदे भन्नुहुन्छ, कहिले सिरानमा राखिदे भन्नुहुन्छ। एक प्रकारको छटपटी छ। मलाई लाग्यो कमजोरीले यस्तो भएको रहेछ। सेलाइन 1-2 बोतल दिनुपर्छ, ठिक भइहाल्छ। परिचित डाक्टर थिए एकजना। अघि पनि घरैमा सेलाइन दिने व्यवस्था उनैले मिलाएका थिए। घरमा काम गर्ने एकजना निकै चतुरे केटो थियो। उसैलाई मैले ठेगाना दिएर डाक्टर बोलाउन पठाएँ। ऊ साइकल लिएर हत्तारिँदै कुद्यो। यता घरका अरू सदस्यहरूले हाम्रा पारिवारिक पुरोहित बोलाउन पठाए। केही छिनपछि पुरोहित आइपुग्नुभयो। उहाँले गीता पाठ सुरु गर्नुभयो। तपाईलाई केही भन्ने इच्छा छ कि? छोरालाई, जहानलाई, कसैलाई केही भन्न चाहनुहुन्छ? पुरोहितले सोध्नुभयो। छैन केही पनि। मैले मेरो जेठो छोरालाई केही भन्नुपर्ने छैन। ऊ आफै बुझ्दछ सबै। बाको स्पष्ट वाक्य थियो। बोली कति बिग्रेको छैन, न त स्मृति नै खलबलिएको थियो। यसैबीच बाहिर कतै हाम्री बच्ची कृष्णा रोएको सुनियो। सानै 2 वर्षकी बालिका, त्यही हाम्री छोरी। त्यो बच्ची कहाँ रुँदैछ? किन रुँदैछ? यता ल्याऊ त्यसलाई भन्नुभयो बाले। उसलाई बा समक्ष ल्याइयो। सधैँ साँचो बाटामा चल्नुपर्छ मानिसले। तिमीहरू सबैलाई स्नेह छ, शुभकामना छ। राम, हे शिव, यिनै थिए अन्तिम वाक्य बाका। साइलाले मुन्टो सिरानमा बिस्तारै राखिदियो। बाले आँखा यसो कोल्टे पारेर माथि हेरझे गर्नुभयो। कसैले मुखमा सुनको टुक्रा हालिदिए। के गरेको यस्तो तिमीहरूले? म कराएँ। बा आफ्नो गन्तव्य स्थानतिर आँखाको मार्ग लागिसक्नु भएछ। मलाई थाहा नै भएन, विश्वासै भएन मलाई। सबै कङ्कला शब्द गरेर रुँदा मात्र म झस्केँ।
सबै चलचित्र हेरे जस्तो लाग्छ दाई, केही वास्तविक हो जस्तो लाग्दैन। बा हामीसित हुनुहुन्न भन्ने कुरो म कल्पनै गर्न सक्दिन थिएँ। बालाई गुमाएर म बाँच्न सक्छु जस्तो लाग्दैन थियो। सबैभन्दा बढी श्रद्धा र माया बाप्रति थियो मेरो। समयले तर सबै घाउ पुरिदिँदो रहेछ। केवल एउटा खाटा, एउटा दाग रहँदो रहेछ हृदयमा। बिस्तारै सबै कुरा सह्य हुँदै जाँदो रहेछ। बडो पुण्यात्मा हुनुहुँदो रहेछ कमान्डिङ बाबु। भोलिदेखि दक्षिणायन लाग्ने। मलाई डर लागेको थियो दक्षिणायन पो फेला पार्नुहुन्छ होला भनेर। कति राम्रो आज उत्तरायणमै उहाँको चोला उठ्यो, पुरोहितले भने। उही एउटा मन बुझाउने मेलो। उहाँलाई चिन्ने जान्ने धेरै छन्। यहाँ जेठा बाबुको नाउँले पनि मानिस आउँछन्। आज सबै मानिस आइपुग्न गाह्रो हुन्छ। भोलि बिहान उठाउनुपर्छ सब। आज राति भजन कीर्तन गर्यो बस्यो, पुरोहितले भने। कहाँ हुन्छ त्यसरी बिहानसम्म राख्न? अहिले उठाइहाल्नुपर्छ लास। बासी पारेर राख्ने काम छैन, कतिपय पुराना विचारका बुढाहरूले भने। उनीहरूकै कुरो सदर भयो। सब यात्रा आज नै गर्ने भए। आसपासका मानिसलाई खबर पठाइयो। पुलिस लाइनमा पनि खबर पुग्यो। त्यहाँका रिजर्भ इन्सपेक्टरले जे जति नेपाली सिपाहीहरू फेला पर्छन् तिनलाई ट्रकमा हालेर पठाइदिएछन्। भोलि बिहान भए गार्ड अफ अनर दिने थियौँ हामी। अब यति तत्काल त व्यवस्था मिलाउन गाह्रो पर्छ भनेछन् इन्सपेक्टरले। अपराह्न 3 बजे देहावसान भयो। 5:30 2.5 घण्टापछि शवयात्रा आरम्भ भयो। वर्षाकाल, प्राण जाने बेलामा निकै ठुलो पानी पर्यो र बिदा भयो। शवयात्रा आरम्भ भएपछि फुसफुस पुष्पवृष्टि भए चाहिँ पानी छिट्यायो। ओहो, पुष्पवृष्टि नै भयो। बुढा धर्मात्मा हुन् भने कसैले। उही सान्त्वनाको स्वर। पुलिस लाइनबाट आएका सिपाहीले बाटैमा फेला पारेर ट्रकबाट ओर्ली त्यहीँदेखि सामेल भए यो शवयात्रामा। चितामा चढाएर दागबत्ती दिई आगो लाउने बित्तिकै फेरि पुष्पवृष्टि भए चाहिँ पानी छिट्यायो। दाह संस्कार सकेर नदीमा मलामीहरूले नुहाई गरी बाटो लागेपछि घर घर पुगुन्जेल पानी परिरह्यो। कम समयमा धेरै ठाउँ खबर नपुगेकोले मलामी 300 जति भए। भोलिपल्ट बिहान बरु टाढा टाढाका मानिस आएका थिए, बिहान सब उठ्छ भन्ने धारणामा। दाई, बाको मृत्युमा हाम्रो वंशको एउटा इतिहास समाप्त भयो। भनौँ एउटा युग सकियो, एउटा पिढीको अन्त भयो भनेर लेखबहादुर मौन भए। तिम्रो वंशको मात्र होइन भाइ, कमान्डिङ बाको मृत्युमा नेपाली समाजले भोगेको एउटा पिढीको, एउटा युगको इतिहास समाप्त भयो। सुदूर अभेक पहाडदेखि आएर असमको छपडी र गोठमा गोठाले दुःख खेपी, फौजमा जागिरे भएर सामान्य सिपाहीदेखि बढ्दै माथि टुप्पैमा पुगेर आफूलाई स्थापित पार्ने हाम्रा नेपाली पुर्खाहरूको एउटा युगको अन्त भएको, त्यही प्रकारको चरित्र अबको युगमा हामी फेला पार्न नसकौँला। उहाँले आफ्नो जीवन कथा हामीलाई दिएर जानुभएको छ। लेखाइ मेरो भए पनि सम्पूर्ण कथा उहाँको शब्द संरचना उहाँकै हो। मैले त केवल उहाँले भन्दै गएका कुरा कलमले टिपेर कागजमा सजाएर राखेँ। विस्मृतिका गर्भमा बिलाइसकेका ध्वनिहरू उहाँको स्मृतिले भेटे जति प्रतिध्वनित भएका छन् यहाँ मेरो कलमबाट। शब्द शैलीहरू जम्मै मौलिक हुनाले कहीँ कहीँ यसले जीवन एउटा र त्यसका वरिपरि फेददेखि टुप्पासम्म छरपट्ट घुम्ने यथार्थ सत्यलाई प्रस्तुत गरेको छ। विस्मृतिमा छरिएका ध्वनिहरू, जुन ध्वनिभित्र सत्य तथ्य
असत्य अतथ्य पनि छ, यथार्थ पनि छ, समय सापेक्ष कल्पना पनि, वास्तव पनि छ, कतै अवास्तव लाग्छ। यी सबै कुरा प्रतिबिम्बित छन्। बाको पिँढी टुङ्गियो भाइ, त्यो कथाको अन्त भयो। अब तिम्रो पिँढी चलेको छ। एउटा नौलो युगको नौलो कथा तिमीसँग छ। बाले अतीत दिनुभयो तिम्रो वर्तमानसित जोड्नलाई। लो भाइ, म अहिले गएँ, बिदा। नमस्कार। नेपाली साहित्यका वरिष्ठ उपन्यासकार लीलबहादुर छत्रीको चौथो उपन्यास प्रतिध्वनिहरू विस्मृतिकाको श्रवण सिडी रूपान्तर के प्रोडक्सनको पक्षमा प्रस्तुत गर्न पाउँदा हामीले गौरवबोध गरेका छौँ। लेखकको उपरोक्त उपन्यास उहाँले आफ्नै पिताजीको जीवनीको खाकामाथि सिर्जना गर्नुभएको छ। अवश्य यो उपन्यास हुनाले पिताजीको जीवनीलाई उहाँले केवल क्यानभसको रूपमा प्रयोग गरी जीवनीकै यथार्थ सत्यको आधारमा आफ्नो कल्पनाद्वारा कथावस्तु सजाउनु भएको छ। वरिष्ठ समीक्षक श्री विष्णुकुमार भट्टराई यस उपन्यासबारे भन्नुहुन्छ, यो कृतिमा जीवनको भोगाइका अनुभवहरूको प्रस्तुति जसरी भएको छ त्यसको मूल्याङ्कन गर्न उत्तर आधुनिक धारको साहित्यिक चिन्तनबाट यो अभिप्रेरित छ भन्न हिचकिचाउन पर्दैन। डाक्टर गोपाल भण्डारी भन्नुहुन्छ, प्रस्तुत उपन्यासलाई नौलो किसिमको अभिव्यक्ति मान्न सकिन्छ। सर्वसाधारण व्यक्ति र पात्रलाई उपन्यासको विषय बनाई ऐतिहासिक भन्न सकिने गरी कुनै नेपाली लेखकले यस्तो उपन्यास लेखेको देखिँदैन। त्यसर्थ प्रस्तुत उपन्यासलाई जीवनी उपन्यास परम्पराकै नवीनतम कृति मान्नुपर्ने हुन्छ। डाक्टर गोविन्दराज भट्टराई लेख्नुहुन्छ, लीलबहादुर छत्री नेपाल र भारतको सांस्कृतिक राजदूत हुन्। उनको यो कृतिले यी दुई देशबीच नेपाली आइजाइ गर्ने पुल अझ दर्बिलो भएको छ। यो कृति लीलबहादुरले निर्माण गरेको आफ्नो पारम्परिक लेखकीय पिरामिडको अर्को उचाइ हो। अनुराग प्रकाशनद्वारा सन् 2004 प्रकाशित उपरोक्त उपन्यास प्रतिध्वनिहरू विस्मृतिकाको सिडी रूपान्तर निस्किनुभन्दा अघि डाक्टर कमल छेत्री र श्रीमती कृष्णा छेत्रीद्वारा के प्रोडक्सनको पक्षमा लेखकका उपन्यास बसाई, अतृप्त, ब्रह्मपुत्रका छेउछाउको पनि श्रव्य सिडी रूपान्तर निस्किसकेका छन्। प्रस्तुत उपन्यास प्रतिध्वनिहरू विस्मृतिकाको पाठ उपन्यासकार लीलबहादुर छेत्रीज्यूले स्वयं गर्नुभएको छ। अन्तमा सबै साहित्यप्रेमी श्रोताहरूको सहयोग कामना गर्दै के प्रोडक्सन गुवाहाटीको पक्षमा सन्तोष श्रेष्ठ, सञ्चालक। यस उपन्यासको प्रस्तावनामा प्रसिद्ध साहित्यकार भवानी घिमिरे भन्नुहुन्छ, लेखनको लीला। स्रष्टा लीलबहादुर छत्रीमा लेखनको लीला अपार। समाजभित्रै पसेर तन्तु तन्तु समात्नु साहित्यमा, अनि आफ्नो लेखनबाट अरूलाई समात्न सक्नु लेखनको लीला। साहित्य सृजनशीलताप्रति प्रगाढ आसक्ति र अभिव्यक्तिको सिप जौडे भएरै समाजको जनजीवनको छेउभेउ समात्न सक्षम उनको लेखनी। नेपाली आख्यानमै उनको सर्वाधिक लोकप्रियता। दशै नै छ बसाई अनि ब्रह्मपुत्रको छेउछाउ। एउटा दशी अर्को पनि। उनको लेखनमा समाजप्रति सचेतनता, शैली सरल र सुस्पष्ट। कविता, कथा, उपन्यास, निबन्ध, प्रबन्ध, नाटक, संस्मरण साहित्यका सबै विधामा उनको अग्रसरता मात्र होइन, समाज अभिमुखता पनि। ती सबैमा हाम्रै समाज भेट्टाउँछौँ। हाम्रै जनजीवन, जीवन गीत र गति पाउँछौँ र त्यस भित्रै आफूलाई पनि। पाठकको यही पाउनु नै लेखनको प्राप्ति, लेखनको लीला।
प्रतिध्वनिहरू विस्मृतिका उनको अर्को आख्यान कृतिले प्रकाशनको उज्यालो पाउँदैछ भन्ने सुन्दा मात्र म गदगदिएँ, पढ्दा झन् आनन्दित हुनेछु। यसमा पनि उनको लेखनलीला प्रतिध्वनित होस्, प्रकटित होस् र चरितार्थ होस् पहिले जस्तै। मेरो शुभकामना भन्छु र यस्तै नै कामना पनि गर्छु। भवानी घिमिरे, 10 चैत्र 2060, काठमाडौँ। यस उपन्यासको प्रस्तावनामा प्रसिद्ध साहित्यकार उपन्यासकार कृष्ण धरावासी भन्नुहुन्छ, इतिहास जस्तो पनि उपन्यास जस्तो पनि। चिठी पाएर मेरा हर्षका आँसु खसे बाबु। त्यसबेला म 2 चोटि रोएको छु छोराको उपलब्धिमा। पहिलोचोटि उसले लेखेको एउटा किताब जो मलाई समर्पण गरेर पठाएको थियो, त्यो पढेर मेरा आँसु खसे। अवश्य यी आँसु उपलब्धिको हर्षमा होइनन्, किताबको कथामा फेला पारेको मर्म पीडाले खसेका थिए। नेपाली जीवनको छवि, सत्य वेदना थियो त्यस कथामा। अर्कोचोटि उसले एमएमा उत्तीर्ण भएको चिठी पाएर खसेका थिए हर्षका आँसु। पृष्ठ 227। कमान्डिङ बाका अभिव्यक्ति हुन् यी उपन्यास प्रतिध्वनिहरू विस्मृतिका भित्र अभिव्यक्त भएका। तर बसाई उपन्यासको एक पाना पल्टाएपछि समर्पण पृष्ठमा आँखा पर्दा पढ्नुपर्छ, जसले शिक्षा जगतमा द्रुत गतिले अघि बढायो, जसका प्रेरणाले नेपाली साहित्यको सुनौलो पथमा बामे सर्न अग्रसर भए। उनै पूज्य पिता श्री प्रेम बहादुर छेत्री असिस्टेन्ट कमान्डेन्टका चरण कमलमा बालकको प्रथम प्रयास सभक्ति समर्पण। विक्रम सम्वत 2014 सालमै उपन्यासकार लीलबहादुर छेत्रीले यस उपन्यासको प्रमुख पात्रसँग आफ्नो नाताको रहस्य खुस्काइसक्नु भएको रहेछ। अर्थात् उपन्यास स्वयं उपन्यासकार लीलबहादुर छेत्रीका पिता प्रेम बहादुर छेत्रीको कथा रहेछ। विक्रम सम्वत 2032 सालतिर पढेको थिएँ बसाई उपन्यास। म भन्दा 3 साल जेठो त्यो उपन्यासले साह्रै नै प्रभाव पार्यो मलाई। मैले यो सिङ्गै उपन्यास त्यसबेला आमालाई पढेर सुनाएँ र प्रत्येक पानासँग आमाका आँखा रसाउँथे। पहाडबाट बसाई हिँड्नु पर्दाको त्यो पीडाले आमालाई साह्रै नराम्रो गरी छोएको थियो। झन्डै त्यस्तै बसाईको कथा थियो हाम्रो पनि, जसलाई मैले आधा बाटो उपन्यासमा लेखेको छु। बसाई उपन्यासले म र मेरी आमा मात्र होइन, प्रत्येक पहाडे नेपाली आँखा रसाउँछन् र तिनले झलझली आफ्नो विगत देख्छन्। लीलबहादुर छेत्रीको नाम त्यसै बेला कण्ठ भएको थियो। सन् अङ्ग्रेजी 1980 तिर फेरि अर्को उपन्यास पढेँ मैले उहाँको। अतृप्त शीर्षक थियो त्यसको। बसाई उपन्यासले पारेको एक किसिमको छापको अतृप्तले मेटेर अर्कै छाप टाँस्यो म भित्र। नेपाली पहाडे जीवनको दुर्दान्त कथा बोकेको बसाई एक यथार्थवादी सामाजिक उपन्यासको सुन्दर धरातललाई समातेको थियो। तर यो अतृप्तले एउटा अनौठो यौन मनोविज्ञानको रहस्यलाई उचालेको पाएँ। आदर्शता त्याग्न नसकेको र आधुनिकतातिर झुक्न थालेको एउटा अनौठो युवा मनको विचित्र चित्रण पाएँ त्यो उपन्यासमा। अत्याधुनिक चेतना भएकी सीता सावित्री जस्ती आदर्शवान पत्नीको कल्पना गर्ने एउटा युवकको अनौठो मनोवैज्ञानिकता त्यसमा छँदाछँदै पनि आसामे समाजमा नेपालीहरूको अवस्थाको सामाजिक चित्रण गर्न पनि त्यसले बिर्सेको छैन। गाउँले जीवनको बाह्य पीडा लेख्न सक्ने ठानेको मैले
तर अतृप्तमा अनौठो अर्कै लीलबहादुर छेत्रीलाई भेटेर आश्चर्यचकित भएको थिएँ। धेरैले बसाइँ उपन्यासकै चर्चा जतैततै पनि गर्छन्, तर मैले त सबैभन्दा बढी नै अङ्क अतृप्तलाई नै दिएँ पछिसम्मै। अतृप्त पढेपछि निकै पछिसम्मै उहाँका अरू कृति पढ्न नपाई अतृप्तै हुन गएको यो पाठक मनलाई निकै लामो अन्तरालपछि प्राप्त हुन आयो उपन्यास ब्रह्मपुत्रको छेउछाउ। सन् अङ्ग्रेजी 1986मा श्याम ब्रदर्सद्वारा प्रकाशित यस उपन्यासले पुनः एकाएक बसाइकै जस्तो चर्चा चलाउन थाल्यो। एक किसिमले बसाइकै दोस्रो खण्ड जस्तो लाग्ने यस कृतिमा आसामलाई बीचबाट चिर्दै दुई भाग पारेर बग्ने विशाल नद ब्रह्मपुत्रका किनारमा बस्ने मानिसहरूको दुःखको चरम चित्रण छ। खास गरी नेपालका पहाडमा दुःख पाएर सुख खोज्दै मुङलाङ पस्ने पहाडे नेपालीहरूले ब्रह्मपुत्रका किनारमा पाएको दुःखको यति जिउँदो चित्रण छ, प्रत्येक पाठक कैयौँ ठाउँमा आँखा आँसुले भर्दै अघि बढ्न विवश हुन्छ। ब्रह्मपुत्रको छेउछाउले समेटेको कथावस्तु पहाडे नेपाली मूलका आसामे जीवनको तातो पीडाको कथा छ। आसाममा नेपालीहरू कसरी मिलेर बसेका छन्, दुःखलाई कसरी खपेका छन्, त्यसको साह्रै सजीव चित्रण छ यो उपन्यास। भारतीय साहित्य अकादमी पुरस्कारले सम्मानित त्यो कृति नेपाली पाठकहरूका लागि मात्र छैन, पूर्वोत्तर भारतका तमाम साहित्यिक पाठकहरूको सामूहिक सम्पत्ति हो त्यो। आसाममा बसेर आसामे र नेपाली जीवनलाई साह्रै नजिकबाट हेर्ने र भोग्ने शैली छ उहाँको। उहाँका कृतिहरू पढ्दा विवाहित छोरीको उभय मानसिकता जस्तो पाइएको हुन्छ पात्रको सोच। नेपालको पनि अगाधै माया छ र भारतप्रति पनि गहिरो इमान्दारिता छ। जन्मभूमि र कर्मभूमि बेग्ला बेग्लै भएर बाँचिरहेका जातिहरूका नैतिक सङ्कटहरूको जीवन्त चित्रण लीलबहादुर छेत्रीका कृतिहरूको यथार्थ पीडा हो। प्रस्तुत नयाँ उपन्यास प्रतिध्वनिहरू विस्मृतिका को पाण्डुलिपिभित्र चेपिएको एउटा चिठी थियो छेत्री सरको हस्ताक्षरमा। उभिएका थिए ती अक्षरहरू यसो भन्दै, साथमा गाभेको पाण्डुलिपि भनौँ प्रुफ कपी, प्रतिध्वनिहरू विस्मृतिका उपन्यास भनेरै लेखियो। टेकाएको छ मेरा पिताज्यूको जीवनमाथि। आखिर उपन्यास हो। छत्री सरको चिठी पढिसकेपछि मलाई हर्ष लाग्यो। 1 वर्ष अघि आधा बाटो उपन्यास प्रकाशित गर्दा मनमा धेरै शङ्का उपशङ्का र डरहरू थिए। आफ्नै परिवारका दुःख सुखहरूलाई जस्ताको त्यस्तै उतारिदिएको त्यस कृतिलाई उपन्यास मानिएला नमानिएला भन्ने त्यसको लेखकीयमा एक ठाउँ लेखिएको छ। वास्तवमा जीवन नै एउटा उपन्यास हो नि, एउटा लामो आख्यान। जन्मेदेखि मृत्युसम्मको एउटा व्यक्तिको जीवन नै एउटा ठुलो आख्यान समूह हो। एउटा मान्छेको जीवनसँग जोडिन आउने समय र संसारको सबै विषय र तत्त्वहरूले उसको व्यक्तिगत कथा पनि सामाजिक र सांसारिक बन्दछ। एउटा साधारण व्यक्तिको जीवनसँगै राष्ट्र, मानव सभ्यता र इतिहासको सारांश हुन्छ। समाजमा भइरहेका सबै घटनाहरू कुनै परिस्थिति र प्रविधिले घटेका हुन्छन्, तिनलाई भोग्न बाध्य हुन्छ प्रत्येक मान्छे। अब कुनै पनि मान्छेले आफ्नो क्षमताले, बुद्धिले, सम्पत्तिले कुनै कुराले पनि इच्छा अनुसारको जीवन रचना गर्न सक्दैन र ऊ कुनै परिस्थितिको अघि एक विवश पात्र बन्छ भने त्यो एक उसकै वैषयिक जीवनको नामक मात्र हो। स्वतन्त्र अस्तित्वको अलग्ग
अर्कै कुनै व्यक्ति होइन। साँच्चै आज मेरो हातमा परेको यो उपन्यास त्यस्तै एउटा अनौठो उपन्यास भएर आएको छ। बसाइँ, अतृप्त र ब्रह्मपुत्रका छेउछाउ बारेमा निकै चर्चाहरू भएका छन्। बसाइँको निरन्तरता ब्रह्मपुत्रको छेउछाउ हो भने ब्रह्मपुत्रको छेउछाउको निरन्तरता यो कृति हो भनी भन्न मन लाग्छ। कथावस्तु र विषयले यो कृति लीलबहादुर छेत्रीभित्र वर्षौँदेखि निरन्तर प्रभावित नेपाली जातिको पीडा, वेदना र प्रवासीयताको चित्रण हो। उहाँभित्र सधैँ खिल्जै गाडिएर रहेको नेपालीप्रतिको माया र भारतप्रतिको कर्तव्यको यो एउटा दस्तावेज हो। यो उपन्यास तर उहाँकै पूर्व उपन्यासहरूको प्रविधिलाई छोडेर नयाँ बाटो हिँडेको छ। यस उपन्यासले औपन्यासिक प्रविधिका कथानक, प्रारम्भ, उत्थान, उत्कर्ष र समापनको अनुशासनलाई पछ्याएको छैन। उपन्यास हुन धेरै बल पनि गरेको छैन। यसले औपन्यासिक तत्त्वको अनुशासनको खोज गर्दै त्यहाँ भित्र नायक, नायिका, खलनायक आदिको संरचना पनि गरेको छैन। मूलतः यो कृति लेखकको कल्पनाशीलता, लेखकीय तारतम्य आदिद्वारा निर्माण गरिएको कल्पना लोकको विचरण होइन, बरु एउटा जिउँदो र यथार्थ जीवनको तस्बिर हो। प्रेमबहादुर छेत्री अर्थात् लेखकका पिताको जीवन, सत्य र यथार्थको तस्बिर रहेको छ। यो पहाडको दुःखले विरक्त भएको एउटा युवकलाई पल्टनमा भर्ती हालिदिन भनी झुक्क्याएर आसामको अनकन्टार गाउँमा पुर्याई बिना पारिश्रमिक वर्षौँ वर्षसम्म दास जस्तो काममा खटाई शोषण गर्ने आफ्नै नेपाली दाजुभाइहरूको प्रवृत्तिको नाङ्गो चित्रणबाट सुरु भएको यस कथाले मुगलाङ पस्ने अनेकौँ नेपालीले पाएका दुःखहरूको प्रतिनिधित्व गरेको छ। सङ्घर्ष र अठोटका साथ लाग्नेहरूका जीवनको सफलता र असफलताको मिथक पनि हो यो उपन्यास। यस कृतिलाई उपन्यास मान्दा कमान्डिङ बा अर्थात् प्रेमबहादुर छेत्री एउटा पात्र हो। धने, मानवीर, गुमाने, काकती बाबु जस्तै। यथार्थ मान्दा लीलबहादुर छेत्रीको नितान्त पारिवारिक कथा। तर कथा लेखकको दिमागको गुजुल्टिएको योजनाबद्ध अभिव्यक्ति मात्र हो त? भोगिरहेको र भइरहेको चाहिँ के हो? कमान्डिङ बाले भन्नुभएको यति लामो 248 पृष्ठको कथा उपन्यास कसरी होइन? यस उपन्यासभित्रका पात्रहरू एक छिनमा आउँदै हराउँदै गर्छन्। बारम्बार दोहोरिने र सुरुदेखि अन्तिमसम्म रहने सुनियोजित कथाका झैँ छैनन्। जीवनमा त्यस्ता साह्रै स्थिर पात्रहरू नै कति हुन्छन् र? आफ्नै परिवारभित्रका बाहेक स्वतन्त्र पात्रहरू जीवन कथाका निरन्तरता हुँदैनन्। ती त कुनै खास प्रयोजनका लागि आउँछन् र कता पुग्छन्। सधैँ नयाँ नयाँ पात्र घटनाहरूसँग भेट गरि नै रहनुपर्छ। कमान्डिङ बाका कथामा पनि साना साना भूमिकामा कयौँ पात्रहरू आएका छन्, मार्मिक कथा भन्दै। ब्रह्मपुत्रको छेउछाउले आसामको ग्रामीण जीवनको चित्रण गरेको छ। ग्रामीण आसामको दुःखलाई चिनाएको थियो त्यसले। यसले सहरी आसामको चित्रण गरेको छ। गुवाहाटी र शिलङको स्थापना र विकासको कथा भनेको छ। शिलङ भन्दा पनि खास गरी आसामको राजधानी गुवाहाटीमा नेपाली जातिको स्थापनाको कथा हो यो उपन्यास। कल्पना गरी लेखिएका आख्यानमा जस्तो घटनाक्रमको नाटकीयता यहाँ पाइँदैन। यहाँ त जीवन जसरी बितेको छ त्यसै गरी बगेको कथा पाइन्छ। साँच्चैको जीवनीय कृति छ यो। पाठकलाई भावुक, उत्तेजित आदि बनाई मनोरञ्जन दिने भन्दा
स्वाभाविक रूपमा बितेका घटनाहरूको सहज चित्रण बढी जीवनवादी बन्न सक्छ। कमान्डिङ बाले अब के भन्लान् भन्दा भन्दै पढ्दा पढ्दै कृति समापन हुन्छ। वियोगमा सकिएको छ यो कृति पनि। छत्री सरका सबै उपन्यासहरूको अन्त प्राय वियोगान्तक नै छन्। यसले पनि त्यही परम्परालाई थामेको पाइयो। विशेषता भिन्न छन् यसमा केही अरूमा भन्दा। यो एउटा संस्मरणात्मक कृति बनेको छ। इतिहासमै पनि छ। निबन्धात्मक तत्त्व धेरै पाइन्छ यसमा। यसले कथानकको झिनो डोरी कहीँ चुडिन दिएको छैन। पत्रकारिताको अनुभवले निकै सिप देखाएको छ। भाषामा सरलतासँगै केही आञ्चलिकता मिसिएर आएको छ। विधा भञ्जन यसमा प्रशस्त छ। जीवनलाई हेर्ने दृष्टिकोण यसमा लीलामय छ। उमेरको वार्धक्यले गर्दा पनि हुन सक्छ आध्यात्मिकता अलिक छिपिएर पसेको हो कि अघिल्ला उपन्यासहरूमा जस्तो कारुणिकता बनाउन वा जीवनसँग धेरै नै रुन खोज्दैन यसले। यसले कर्मयोगको मार्ग दह्रो गरी समातेको लाग्छ। प्रौढताले लेखकमा भावुकता भन्दा बौद्धिकतालाई उठाउन थाल्दो रहेछ। बुद्धिपक्ष बढी नै उठेको भेटियो यसमा। माधवी लेख्ने मदनमणि दीक्षितले भूमि सूक्तमा आइपुग्दा भावनालाई सम्पूर्णतः बहिष्कार गरेको भेटेथे। यस कृतिमा पनि लीलबहादुर छेत्रीको बौद्धिकताले निकै शासन जमाएको लाग्छ। तर बिजाउँदैन बौद्धिकता कतै पनि, बरु त्यसले सुक्तिमय अनुभूति दिँदै जान्छ। कृतिमा लीलामय अनुभूतिहरू यसरी पढी हेरौँ। हामी पनि यो संसारी मेलामा रमिते भएर आएका छौँ। केही छिनको निम्ति मेला भर्न आएका छौँ। समय बितेपछि मेला चल्दै गरेको छाडेर आफ्नो घर फर्कन्छौँ। पृष्ठ 20। सबै आफ्नै मनको आँखाले हेर्छन्। हामी सधैँ दृष्टिभ्रमले पीडित भइरहेका छौँ। एउटै कुरालाई कसैले के देख्छ, कसैले के। पृष्ठ 76। वास्तवमा कुनै पनि जिनिस आफैमा के हो। पृष्ठ 80। दुवैले यो संसारको अभिनय समाप्त गरेर आफ्नो वास्तविक रूपमा परिणत भए। पृष्ठ 83। यसै पनि उपन्यास जीवनकै इतिवृत्ति हो। तर कुनै उपन्यासकारले जीवनको सम्पूर्णता उपन्यासमा दिन सक्दैन, न त जीवनको शेष बिन्दुसम्म पुग्न सक्छ। पृष्ठ 164। यस संसारमा केही कुरो दिगो छैन। नाम, यश, कीर्ति पनि केही कालको निम्ति हो। आफ्नो कर्तव्य अनुसार राखेको कीर्ति पनि लामो छोटो केही काल सम्झना रहन्छ मानिसलाई यस पृथ्वीमा। पृष्ठ 228। यस्ता अनेकौँ सूक्तिमय अभिव्यक्तिहरू पुस्तकभरि जतासुकै पाइन्छ। उपन्यासको परम्परागत रूढ मान्यतालाई भत्काउँदै आएको यस कृतिले यथार्थ र सत्य तथ्यलाई नछोपी लेख्ने नयाँ यात्रालाई अँगालेको छ। पदमबहादुर छेत्री, पहाडसिंह गुरुङ, पण्डुमान राई, लालबहादुर छेत्री, वीरबहादुर गुरुङ, मानधोज बुढाथोकी, छविलाल शर्मा, भीमसिंह गिरी, मकरध्वज रावल, लक्ष्मीलाल प्रधान, खड्गबहादुर प्रधान, पञ्जुलाल गुरुङ, पशुपति गुरुङ आदि समाजसेवी व्यक्तिहरूको योगदानको चर्चा गर्दै यस उपन्यासमा प्रयोग भएका पात्र, घटना र कथावस्तु सबै यथार्थ हो भन्ने सङ्केत गर्नुभएको छ। आधा बाटो उपन्यासको समर्पण पृष्ठमा यो उपन्यासमा उल्लेखित सबै पात्र र घटनाहरू वास्तविक हुन्, कहीँ कतै काल्पनिक जस्तो लाग्न गएमा त्यसलाई संयोग मात्र भनिनेछ भनी लेखिएको थियो। यस कृतिमा पनि झन्डै यस्तै अनुभव हुन्छ पढ्दै जाँदा। आसाम बाहिरका पाठकहरूलाई यो कृति उपन्यास हो, आसामभित्रका पाठकहरूलाई यो कृति इतिहास हो।
समय र स्थानको अन्तरालले एउटै आख्यान कतै उपन्यास कतै इतिहास बन्न पुग्छ। यो कृति पनि त्यसै गरी भौगोलिक दूरता बढ्दै जाँदा उपन्यास हुने र स्थानीय सङ्कुचनतामा इतिहास बन्ने देखिन्छ। जे होस्, लीलबहादुर छेत्रीको यो पछिल्लो उपन्यासले नेपाली उपन्यासको 100 वर्षको बिट मारेको छ। लेखक जीवनको उत्तरार्धमा पुग्दा उहाँ पनि लीला प्रविधिको छेउछाउतिर उभिन पुग्नु भएको देखेँ। म जन्मनुभन्दा 3 वर्ष अघि नै उपन्यास प्रकाश गरिसक्नुभएका श्रद्धेय लीलबहादुर छेत्रीको यो पछिल्लो कृतिमा केही कुरा लेख्न पाएर म धन्य बनेको छु। उहाँप्रति हार्दिक कृतज्ञता अर्पण गर्छु। अस्तु। कृष्ण धारावासी, विक्रम सम्वत 13 चैत 2060, सीके चोक, शनिचरे 8, बिर्ता मोड, झापा, नेपाल। फोन 023 541300। प्रतिध्वनिहरू विस्मृतिका उपन्यासमा भाग लिने कलाकारहरू हुनुहुन्छ कमान्डेन्ट बुढा लीलबहादुर छेत्री, कमान्डेन्टका छोरा मुक्ति उपाध्याय बराल र अन्तर्वार्ताकार सन्तोष श्रेष्ठ। उपन्यासमा पार्श्व सङ्गीत पलाश गगोईको रहेको छ भने पार्श्व गायन सुरेखा छेत्री, ख्याति छेत्री, कृष्ण छेत्री र रीता उपाध्यायको रहेको छ। मादलवादन कृष्ण केसीको रहेको छ भने भायोलिनमा दिलीप रसैली हुनुहुन्छ। रेकर्डिङ गीत भरालीको रहेको छ भने मिक्सिङ पलाश गगोई र उद्दीप्तको रहेको छ। यो उपन्यास मा स्टुडियो गुवाहाटीमा रेकर्डिङ भएको हो। प्रतिध्वनिहरू विस्मृतिका उपन्यासको अडियो प्रस्तुतकर्ता के प्रोडक्सनको पक्षमा डाक्टर कमल छेत्री र श्रीमती कृष्ण छेत्री हुनुहुन्छ भने यसको उद्घोषणा, निर्देशन र सम्पादना सन्तोष श्रेष्ठको रहेको छ। हामी धन्यवाद दिन चाहन्छौँ तिलक नेवार, पङ्कज छेत्री, पल्लव छेत्री र अजय पुकवनज्यूलाई, जसले यस उपन्यासको अडियो सिडी निर्माणमा धेरै सघाउ पुर्याउनु भएको छ।